केटी साथीहरु मध्ये तिमीलाई चाहिँ सबभन्दा हटेस्ट को लाग्छ रे? At what age do you want to lose your virginity? What would you do if you get a boner in public? Happy 100K subscribers! Hi Hello guys! guys! Welcome back to my channel. So म चाहिँ आज अभिषेकसँग छु. Namaste everyone. सो हामीले चाहिँ हजुरहरूलाई मेरो पहिलाको भिडियोमा मैले भनेको थिएँ हामीहरूलाई चाहिँ हजुरलाई केही कुरा भन्नु छ भनेर एउटा इम्पोर्टेन्ट नोटिस जस्तै हो त्यो चाहिँ हामीले चाहिँ के कुरा हो भन्दा चाहिँ हजुरहरू कति धेरैजनालाई चाहिँ थाहा छ होला हाम्रो चाहिँ एउटा प्रोजेक्टसँगै आउँदैछ जो कि हो लभ बर्ड्स त्यो चाहिँ एउटा सिरिज भनेर हामीले सुरु गरेको थियो तर अहिले चाहिँ त्यो चाहिँ के भएको छ भने मुभीमा कन्भर्ट भइगएको छ क्या हाम्रो चाहिँ अझै नि कतिजनाले चाहिँ यो सिरिजै हो भनेर वेट गरिराख्नु भएको छ तर इट्स एक्चुअली अ मुभी पहिला सुरु गर्दा चाहिँ हामीले सिरिज भनेर सुरु गरेको थियौँ होइन तर दाइहरूको के कुरा भयो त्यसपछि चाहिँ हामीले मुभीमा कन्भर्ट गरेर अब चाहिँ मुभी नै बन्दैछ होइन सबै पहिलाको स्क्रिप्टहरू सबै चेन्ज भएर मुभी भयो अनि 75% जति सुटिङ चाहिँ हामीले कम्प्लिट गरिसकेका छौँ होइन अनि यो लकडाउन भइदिएर अनि कोरोनाले गर्दा चाहिँ अलिकति टाइम लाग्यो सो या त्यही हो धेरैले चाहिँ सिरिज कहिले आउँछ भनेर सोधिराख्नुहुन्छ क्या अनि सिरिज भएको भए त अहिलेसम्म आइसक्थ्यो होइन तर मुभी हो अनि अलिकति टाइम लाग्छ मुभी बनाउन होइन सजिलो छैन त्यसैले चाहिँ टाइम लाग्यो अनि यो अहिलेको सिचुएसनले गर्दा पनि हो होइन सो थ्याङ्क यू सो मच है तपाईँहरूले यति धेरै माया देखाइदिनुहुन्छ यति सपोर्ट सबै सोधिराख्नुहुन्छ कि कहिले आउँछ छिटो आउनु पऱ्यो यस्तो भनेर होइन हजुरको यो एक्साइटमेन्ट अनि मायाहरू सधैँ नै देखाइदिइराख्नु होला अब छिटै आउँछ ढिलो भए पनि एकदमै राम्रो निकाल्ने कोसिस गर्छौँ हामी होइन हाम्रो तर्फबाट चाहिँ इन सर्ट यो चाहिँ हामीले जस्ट यति नै नोटिस दिन थियो कि एक्चुअली यो मुभी हो सिरिज होइन यो चाहिँ अब फिल्म हलमै रिलिज हुन्छ भन्ने तरिकाले अब अलिकति टाइम चाहिँ लाग्छ तर राम्रै हुन्छ भन्ने हामीले हाम्रो तर्फबाट सबैजनालाई 100% दिइरहेको छौँ अब बाँकीको 25% सुटिङ सकिसकेपछि चाहिँ अब फर्दर कामहरू गरिसकेपछि अब छिटै बजारमा ल्याउनेछौँ त्यही भन्न थियो गाइजहरू अब या हजुरले कस्तो वेमा लिनु चाहिँ यो कुरालाई आई होप पोजिटिभली नै लिनुहुन्छ भन्ने आश राखेको छौँ अनि या त्यही हो आई होप हजुरहरूको एक्साइटमेन्ट लेभल नघटोस् लभर्सको लागि चाहिँ द्याट्स इट अनि सो हाम्रो आजको भिडियो इज द मोस्ट रिक्वेस्टेड भिडियो थियो कति महिना अगाडि 3-4 महिना अगाडि के है 4 महिना जस्तै होला 4 महिना जस्तो अगाडि हामीले asking awkward question to each other भनेर भिडियो बनाएको थियो त्यो चाहिँ हजुरहरू धेरैजनाले चाहिँ एकदमै धेरै मन पराइदिनु भएको थियो पार्ट 2 को लागि पनि रिक्वेस्ट गरेको थियो हामीले लास्टमा पार्ट 2 पनि बनाउँछौँ पार्ट 2 पनि बनाउँछौँ भनेर भनेको थियो अनि हजुरहरूलाई हेर्नु मन छ भने कमेन्ट नहुनु अहिलेसम्म पनि पार्ट 2 भनेर धेरैजना एक्साइटेड हुनुहुन्थ्यो त्यही भएर हामीले चाहिँ फाइनली पार्ट 2 लिएर आयौँ सो हामीले चाहिँ 10वटा क्वेसन इच प्रिपेयर गरेको छ एकअर्काको लागि हामीले स्टोरी पनि राखेको थियो होइन अनि त्यहाँबाट पनि हामीले कति क्वेसनहरू पिकआउट गरेर या फिर कुनै चाहिँ आफ्नो पनि एड गरेको छौँ त्यस्तो 10वटा इच हुन्छ अनि हामीले चाहिँ लगभग 10वटै आन्सर दिनुपर्छ त्यही हो आर यु गाइज एक्साइटेड म एक्साइटेड भइसकेँ ल स्टार्टिङ विथ भेरी सिम्पल मेरो पहिलाको होइन यस्तो थिएन पहिलाको क्वेसनहरू रिपिट त भएन छैन मलाई याद पनि छैन त राम्रोसँग What do you like the most about yourself? आफूमा के राम्रो लाग्छ सबभन्दा मैले केही कुरा गर्छु भनेपछि मैले गर्छु ठिक छ भेरी गुड ल मेरो क्वेसन छ यो चाहिँ सोधेकै हो के कसैले होइन इफ यु वर अ बाइसेक्सुअल whom would you date from your girlfriends सर्कल त्यो त अब फिलिङ्स जोसँग आउँछ त्यहीसँग अब खै तिम्रो केटी साथीहरू मध्येमा तिमी कसलाई डेट गर्थ्यौ डेट गर्थ्यो भन्दा पनि यदि उताबाट पनि त्यस्तै रेस्पोन्स आयो भने त त्यो त हुन्न त अब त्यस्तो त कोही पनि छ ल सोच न तिमी बाइसेक्सुअल तिमी कोतिर फिलिङ जान्थ्यौ होला सुप्रिया होइन यो चाहिँ खै ल भयो ल मेरो नेक्स्ट क्वेसन है
सुप्रिया त यी भएर बस्यो होला तिमीहरूको त्यो उस पढ्ने बेला सुप्रिया थियो नि यस्तरी हेरेको And the second question, have you ever seen yourself naked in mirror? मेरो झन् यही छ म नहुन जाने बेला म देखिरहेको छु सिम्पलै थियो अब तिमी पालो तिम्रो पार्टनरको टाइप तिमीलाई कस्तो टाइपको पार्टनर चाहिएको छ फर्स्ट अफ अल अन्डरस्ट्यान्डिङ खै सुरुमा त त्यही आउँछ दिमागमा अन्डरस्ट्यान्डिङ होस् तिनटा भन न तिनटा अन्डरस्ट्यान्डिङ होस् अनि रेस्पेक्ट गरोस् अनि मेरो फ्यामिलीलाई सबै मेरो फ्यामिली मलाई जसलाई पनि रेस्पेक्ट गरोस् मेरो फ्रेन्ड्सहरूलाई पनि रेस्पेक्ट गरोस् अनि अन्डरस्ट्यान्डिङ रेस्पेक्टफुल अनि अरू के हुन्छ लोयल या लोयल ल तिम्रो क्वेसन के अरे तिम्रो केटी साथीहरूमध्ये तिमीलाई चाहिँ सबभन्दा हटेस्ट को लाग्छ अरे अनि नामहरू चाहिँ के अरे सुप्रिया मुस्कान निमा सिजलिङ हटेस्ट मलाई त बाहिर निकाल्दै हुन्छ तिमीजना हट पट्याटो हटेस्ट अब त्यस्तो टाइपको फोटो जसले हालेको त्यही देखिन्छ नि त मतलब अब तिमीले त्यस्तो हाल्दैन है तिमीलाई मैले त्यसरी देखेकै छैन भन्ने अप्ठ्यारो लाग्यो यार हटेस्ट छ्यामै फेरि यो नाम लियो भने पुरा कमेन्ट भरि उस हुन्छ होला जस्तो लाग्ने के त्यो न भनिदिन्छु नि निमा Have you ever had a fantasy on your teacher? ना No? मलाई त खोइ हाम्रो त त्यस्तो खालको टिचरहरू नै हुनुहुन्थेन कि सब अङ्कलहरू सरजी नमस्ते सरजी मेरो नेक्स्ट क्वेसन फर यु हाउ वुड यु डिल इफ द गर्ल यु आर विथ इज अ ब्याड किसर और डजन्ट ह्याभ मच एक्सपिरियन्स सेक्सुअली कसरी डिल गर्थे त्यो त अब सुस्तरी गर्दै गर्दै सिक्दै जाने त अनि सिकाउनु भन्दा नि अब जो पनि सुरुमा बिगिनरमा त कहाँ हुन्छ नि है गर्दै गर्दै जाँदा सिक्छ नि त नत्र युट्युबमा ट्युटोरियल हेर भनेर क्या होइन यस्तै जोक गरेको त्यही हो सुस्तरी आफै तिमीलाई के लाग्छ आफू गुड किसर कि ब्याड किसर म खै गुड होला सोध्न जान्छु त्यो मान्छेलाई इज अभिषेक गुड किसर Have you ever hit boys private part accidentally? मेरो पनि त्यो क्वेसन थियो ए हो तर याद छैन भाइ कि अन पर्पज पर्दैन रिसाएर हुन्छ नि कसले के गरे भने बोध्न जाँदाखेरि छैन भाइ अनप्रपोज त अफकोर्स छैन अनि एक्सिडेन्टली चाहिँ यादै छैन मतलब स्कुलमा कहिले काहीँ त झुक्किन सक्छ नि त मतलब खै याद छैन भाइ तर यदि डान्स गर्नेहरू हो भने त झन् धेरै जस्तो चान्स छ पुरा भने के रहेछ त्यस्तो इफ अञ्जलीले तिमीलाई जेन्युनली प्रपोज गर्यो भने तिमी त्यसले फिलिङ्स व्यक्त गर्यो भने तिमीले कस्तो रियाक्ट गर्छौ अनि तिमीले के आन्सर दिन्छौ मतलब अहिले हामी जस्तो मतलब फ्रेन्डसिप जस्तो रिलेसनमा छ त्यति बेला होइन म त एकछिन सक खान्थेँ होइन अनि तिमीले मलाई प्र्याङ्क गरे जस्तो सोच आउँथेन झुट बोलेको छ त्यही हो अनि एट लास्ट हामी त मलाई त साथीहरू जस्तो लाग्छ भन्छु त्यही हो ओके अञ्जली होस् या मुस्कान होस् जो भयो नि गजब बेइज्जती है Which type of men makes you feel as if you are allergic to them? कुन मान्छे मतलब पुरा टाढै बस्न खोज्छौ तिमी त्यो टाइपको केटाहरूबाट मन नपर्ने केटाहरू जस्तो बानी के त्यस्तो बानी हो केटाहरू मन पर्दैन जस्तो बिचिप हुन्छ नि कोही त भन्नाले यत्तिकै के खै कसैको त सुरुको बोलीमै कस्तो झलाउनु मान्छे हो कोही हुन्छ नि त अब कोही चाहिँ यत्तिकै
कोही चाहिँ मन परिहाल्छ, कोही चाहिँ फेरि बोलेको देख्दै अनि त्यो घरिघरि कस्तो कस्तो बिहेभ गर्छ, खै के हो एक्सप्लेन गर्ने होइन। तर कोही चाहिँ हेब्बी चिप्कु हुन्छ के। त्यस्तो खाले मन पर्दैन, त्यस्तै सायद प्लिज स्टे अवे फ्रम मी त्यस्तै लाग्छ। चिप्कु इन सेन्स पनि कस्तो खाले कसरी एक्सप्लेन गरौँ भन्दा जतिखेर नि मुस्कान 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 भन्न आइरहेको अनि सानो सानो कुरोमा चुबुक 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 खै के हो त्यस्तो खाले कि अनि तिमीले बुझ्यो होला, हजुरहरूले बुझ्नु भयो होला। वाट वाज द लास्ट डर्टी ड्रिम यु ह्याड? अनि डर्टी ड्रिम रे एन्ड विथ हुम? डर्टी ड्रिम कोहीसँगै हुनै पर्छ र? डर्टी माइन्डमा डर्टी भन्ने देखि आउँछ। डर्टी मैलो मस्त जोक मारा रे। अभिषेक ट्राइङ टु बी सोझो। When I am so I do not have to try. I am naturally so dirty dream. Wet dreams भने होला। मलाई त जे क्वेसन आएको थियो त्यही लेखिदिएँ म त। Wet dreams. Dirty dream. Last time you had. थाहा नै यादै थिएन, मतलब थाहा थिएन। सिट नलेखौँ जस्तो त भइरहेको थियो कि याद हुन्न होला जस्तो लागिरहेको थियो। होइन अब यो विथ हुम पनि याद छैन के विथ के त्यो उसै यादै थिएन के मतलब उस त अब यो Why did I choose this question? होइन त्यो वेट ड्रिम्स हुने त अब सबै केटाको मात्र हुन्छ नि त। केटाको पनि हुन्छ? मैले चाहिँ होइन हुन चाहिँ हुन्छ तर त्यस्तो घरिघरि हुन्छ नि त्यस्तो हुँदैन। केटाहरूलाई कति मोर अफन हुन्छ, धेरै जस्तै हुन्छ। त्यस्तो साह्रै त थाहा भएन अब त्यो अब खै थाहा छैन, मलाई थाहा छैन। मलाई थाहा छैन यस्तो सधैँ त हुँदैन। अनि मलाई याद आएको कि कोसँग, तर म भन्दिनँ, भन्नै नमिल्ने हो क्या एकदम डर। साँच्ची भन के कानमा भनौँ म त्यहाँ कहाँ सुन्दैन होला कि तर साँच्ची मैले यस्तो कहिले सोचेको थिएन, तर त्यस्तो भएको। साँच्ची त पहिल्यै हो, मतलब हामी भर्खर भेट्यौँ। यस्तो हुन्छ है, मसँग नि भन्छ त्यो बिहा गरेको देखेको कोसँग। You date a guy who is 5 years younger than you and गर्छ भने वाइ, गर्दैन भने वाइ? 5 वर्षभन्दा सानोसँग बिहा के अरे डेट गर्छौ? वाइ? खै मेरो त सोचै आउँदैन आफूभन्दा सानोलाई त। आफूभन्दा खै एक दुई वर्ष कि 1-2 महिना सानोलाई त भाइ भनिदिन्छु, 5 वर्ष त म त ए बाबु चिडिडिरु। मैले 20 वर्ष हो 15 वर्ष ओह नै खै अब भाइ लभै पर्दैन होला मेरो त सानोसँग त। ल ठिक छ। ल मेरो नेक्स्ट क्वेसन चाहिँ वाट वुड यु डु इफ यु गेट अ बोनर इन पब्लिक रे? अब केही यस्तै अब त्यो गोजीमा हाल्ने कि त भने ब्याग छ भने अगाडि दिने त्यही हो। ल तिम्रो टर्न अफ्सहरू वाइल ह्याभिङ सेक्स? कि पार्टनरबाट के आयो तिमीलाई सेक्स गर्दाखेरि टर्न अफ भइजान्छ, तिमी झ्याउ लाग्छ, झ्याउ मान्छौ? अबे जल्दी बोल, कल सुबह पनवेल निकलना। How often do you watch porn and masturbate? How often? त्यस्तो अब गनेर त बसेको छैन होइन, मुड अनुसार भनौँ न। त्यस्तो डेली त हुँदैन, मतलब हुँदैन, मतलब गर्दैन। मैले चाहिँ है म त बिजी झन् एकदम बिजी छु भने त त्यो सोच नै आउँदैन के। म त झन् कति रातिसम्म एडिट गर्दै बस्दाखेरि त्यस्तो केही पनि सोचै आउँदैन मलाई त। त्यही हो, आफ्नो मुड जहिले हुन्छ, मतलब जति बेला हुन्छ त्यही फिक्स छैन। If you got pregnant with some random person's child and you have a boyfriend too, then what would you do?
प्रेग्नेन्ट विथ ऱ्यान्डम पर्सन अन्त कोही केटासँग एकछिन एट्र्याक्सन भएर नि तिमी झुकेर प्रेग्नेन्ट भयो गरे तर तिम्रो म त्यो बोयफ्रेन्ड मान्छेलाई चिनेको हुन्छ कि हुँदैन हुन्छ अब एट्र्याक्सन भयो भने चाहिँ अनि आई हेभ अ बोयफ्रेन्ड बोयफ्रेन्ड छ तर अब त्यो बेला बेला कसैको के भइजान्छ नि अब दिमाग घुम्यो अरे अनि अर्कैसँग बच्चा भइ गरे के गर्छ जोसँग बच्चा भयो त्योसँग बिहा गर्थे बोयफ्रेन्ड छोडिदिन्छौ अनि के गर्नु त बोयफ्रेन्डले नि कहाँ सहन सक्छ नि त्यस्तो कुरा त त्यो सक्दैन होला नि अब अब होइन यदि अब जसको प्रेग्नेन्ट छ त्यही मान्छेलाई कन्भिन्स गराएर अब के अरे उयो हुन त है त्यही त हो नि तर त्यो मान्छे चाहिँ भाग्यो अरे के खै अब बोयफ्रेन्डलाई भन्थे बोयफ्रेन्डले मान्यो भने बिहा गर्थे है बोयफ्रेन्ड के अरे हेभ यु एभर मेजर्ड साइज रे समझ रहे हो ना कसरी भन्नु बुझ्यौ बुझेँ बुझ्नुभयो डु यु लाइक बोइज विथ थिक बट अर थिन बट केटा होस् केटीको बट भएको राम्रो देखिन्छ ठिक होइन त हेज ही एभर वेन्ट टु हिज कलेज विदाउट वेयरिङ एन अन्डरवेयर रे त्यहाँ गएन त्यसो त स्कुल चाहिँ भयो कलेज चाहिँ बच्चामा हुन्छ नि कहिले त्यो झ्याउला अन्डरवेयर लाउन उस भएर गऱ्यो र खै याद छैन मलाई त मतलब गथ्यो धेरै हामी त स्कर्ट लगाएर जानु पर्दाखेरि बर्बाद हुन्थ्यो कलेजमा त कहाँ त ठुलो भइसकेको थियो नलागि त कसो नजानु I'm done with my questions. At what age do you want to lose your virginity रे जब होगा देखा जाएगा हुन त म युट्युबमा रिभिल गर्ने त होइन मैले आई लुज माई भर्जिनिटी जहिले होगा देखा जाएगा ल यति थियो हाम्रो क्वेसन्स अनि आन्सर्सहरू कस्तो लाग्यो तिमीलाई मलाई रमाइलो लाग्यो पहिलाको रमाइलो लाग्यो अहिलेको खोइ है एउटै थियो है तर क्वेसन्सहरू चाहिँ तर यसपालिको होइन ठिकै थियो दुइटै हजुरहरूलाई कुन चाहिँ पार्ट रमाइलो लाग्यो पहिलाको कि हो भनेर पनि भनिदिनु होला एन्ड द्याट्स इट तर पार्ट 1 के फर्स्ट लभ भनेको फर्स्ट लभ जस्तो पार्ट 1 इज पार्ट 1 अब सकि जति हामी यो पार्ट 2 पनि इन्ट्रेस्टिङ भएछ होला जस्तो लाग्छ के अरे होइन अब क्वेसन्सहरू हजुरहरूबाट आएको थियो धेरै जस्तो त्यही हो पहिलाको चाहिँ हामीले आफैले गरेको थियौँ पहिला चाहिँ हामीले आफैले चुज गरेको थियो यसपालि चाहिँ हामीले हजुरहरूको क्वेसन्स चुज गरेको हो अनि कस्तो लाग्यो कमेन्ट बक्समा भनिदिनु होला क्वेसन बोरिङ भयो भन्न पाउँदैन भाइ हजुरहरूले दिएको क्वेसन हो त्यही हो द्याट्स इट थ्याङ्क यू फर वाचिङ अनि अभिषेकको च्यानल पनि गएर सब्सक्राइब गरिदिनु होला एन्ड या गाइज प्लिज सब्सक्राइब एन्ड लेट्स मेक इट 200K सुन No, congratulations! Happy 100K! Thank you! Wow! Congratulations, Abhi. Thank you, Surya.
यति नै हो. Thank you so much for watching till the end. Bye bye, take care. We'll see you guys next time. Bye bye. Bye.